तपाईँ सम्मानित व्यक्ति नभएको भए तपाईँको जिब्रो थुतेर फ्याँकिदिन्थे। यदि मेरो आदरणीय दाजुको यदि रामको आदेश भएको भए यो धनु म अघि 7 टुक्रा पारिदिन्थे। तर मेरो दाजुको आदेश छैन। मलाई यदि रामका सामान्य क्षेत्रीय छैन भनेर फेरि बोल्यो भनेदेखि राम्रो हुँदैन भनेर अर्जुनको डरो पर्यो। लक्ष्मण रामले थुमथुम्याएर राख्नुभयो। बाबु ठुलासँग यसरी बोल्नुहुन्न नि, यसो बोल्नुहुन्न, माफ माग। फेरि उनले माफ माग्ने काम पनि गरेको प्रसङ्ग छ। गुरुवरले रामलाई आदेश दिनुभयो, राम जाऊ गएर धनु भाँच्छन्। अब राम काग ती पहाड जत्रा हात्ती जत्रा ती पलमानले हल्लाउन नसकेको त्यो धनु एउटा बिचारा निचोड्दाखेरि दुधै आउने जस्तो त्यो बालकले अब के भाँच्ला। सबैको नजर कहाँ थियो? राम प्रति थियो। रामले जानुभयो, 3 चोटि परिक्रमा गर्नुभयो अनि धनुलाई ढोगेर दण्डवत गरेर प्रणाम गरेर देब्रे हातले धनु उठाउनु भयो, दाहिने हातले धाँधो लगाउनु भयो, दुईपट्टि केस कमाउनु भएको थियो। विश्व ब्रह्माण्ड थर्र कामो, त्यत्रो ठुलो आवाज आयो। बाप लौ न के भयो, लौ न के भयो। परशुराम तपस्या गर्दै थियो, परशुरामको ध्यान भङ्ग भयो। सीता महारानीले रामलाई गएर वरमाला लगाउनु भयो। स्वागत गर्नका निम्ति सारा महारानीहरूले नयाँ दुलै हाम्री लक्ष्मीलाई अत्यन्तै मान सम्मान इज्जतका साथ घरमा भित्र्याउने काम भयो। समादरणीय भक्तजन, बेहुला बेहुली हुन्छन्, विष्णु र लक्ष्मीको हैसियत राख्या हुन्छ। जब नवदुलै आउँछिन्, लक्ष्मी भएर आउँछिन् है। लक्ष्मीलाई लक्ष्मीकै रूपले हेर्नुपर्छ, त्यही रूपले संस्कार दिनुपर्छ, सम्मान दिनु पर्दछ। तर पहिला बुहारी कति छ भन्दा पनि गाडीमा दाइजो कति ल्याए, कति ल्याई, तिलरी कत्रो ल्याई, कोनीके झुम्के कत्रो ल्याई। ठुलो ल्याइछ भनेदेखि बुहारी कति ल्याइछ, सानो ल्याइछ भने काम। राजा दशरथले रामलाई राज्याभिषेक गरिदिने, आफू तपस्या गर्न जाने या उत्तरार्ध लिने यस्तो निर्णय गरेर घोषणा गर्नुभयो। धुमधामसँगले चारैपट्टि निमन्त्रणा गरियो। देश विदेशका राजा महाराजा धिराजाहरूलाई शुभ राज्याभिषेकमा निमन्त्रणा गरियो। अयोध्यालाई बेहुली जस्तै सिगारियो, बडा आनन्द छायो। तर जब बेलुका दशरथको दरबारमा जब कैकीमा प्रवेश गरिन्, भन्न लागिन्, महाराज हजुरले मलाई दिने भनेको वरदान आज दिनु पर्यो। म वरदान माग्न आएको। भन कैकेयीमा, भन आज म यति खुसी छु, यति खुसी छु। आज मेरो छोरो राम भोलि राज्य राजा हुँदैछ, यति खुसी छु म आज। तिमी जे वरदान माग्छौ पक्का पक्का। मैले एउटा वरदान मागेपछि फेरि अर्को वरदान माग्ने मेरो स्वतः सिद्ध छ। ठिक छ, माग। अलिकति यो छ भनेदेखि यदि त्यसो हो भनेदेखि रामलाई 14 वर्षको वनवास, भरतलाई राज्य। बाफ्रे बाफ्रे दशरथ गुर्लुकै चाहिँ पल्टिनु भयो, बियोस हुनुभयो। सबैजना भेला भई हाहाकार भयो, वैद्य बोलाइयो। त्यहाँ के भयो दरबारमा? अनि राम पनि आइपुग्नु भयो। कुरो के भयो पिताजी, के भयो तपाईँको? अनि को कुरो खुस्कियो। भरतलाई राज्याभिषेक, रामलाई वनवास। पिताको मर्म बुझे, यति खुसी तुल्याएर, पिताजी यो भन्दा मेरो ठुलो अहोभाग्य के हुन सक्दछ? 14 वर्ष तपस्या गरेर आउँछु, ध्यान गरेर आउँछु, अध्यय पढेर आउँछु। भाइ भरतले राज्य गर्दै गर्छ, के बिग्रियो त, कति राम्रो भयो। जब भोलिपल्ट उज्यालो भयो, राजर्षि वेशभूषा खानदानी त्यागेर ब्रह्मचारीको वेशभूषा लगाए। सारा व्यक्ति राजा रामको
राज्याभिषेक हेर्न तैनात भएका थिए, तर त्यहाँ हृदय विदा र घटना पुग्यो। ल रामता ब्रह्मचारीको रूप धारण गरेर बाहिर निक्लिनु भयो। सीता रुँदै रुँदै आइन्, श्रीमान प्रभु स्वामी म पनि हजुरसँगै जान्छु। सीते तिमी जान पाउँदैनौ, किन तिमी त्यत्रो महलमा जनकको माइती आनन्दले ती सुकुमारी भएर पाल पोषण हुर्केकी तिमी। जंगलमा भालु हुन्छ, बाघ हुन्छ, विभिन्न किसो हुन सक्छ, खान पाइँदैन, कन्दमूल खानुपर्छ, काँडाघारीमा हिँड्नुपर्छ, नभेटेदेखि भोकै सुत्नुपर्छ। स्वामी मेरा बाबाले हजुरलाई कन्यादान दिने बेला के भनेको थियो? ज्वाइँलाई सुखमा सुख साथ दिनु, दुःखमा दुःख साथ दिनु भने हो कि होइन? अनि हजुरले सँगै बाँच्दा सँगै बाँच्ने, मर्दा सँगै मर्ने भने हो कि होइन? त्यो त हो। अनि हो भने तुरुन्तै सबै लुगा खोलिन् र सन्यासीको रूप धारण गरिन् सीताले। लक्ष्मण रुँदै रुँदै आए, दाजु हजुर मलाई पनि जाने आदेश दिनुहोस्। यो वन जङ्गलमा हजुरको सेवा कसले गर्ला, भाउजूको सुरक्षा कसले गर्ला प्रभु, मलाई पनि जाने आदेश दिनुहोस्। उनी पनि लागे। अब यति हृदय विदा र घटना घट्यो। आज अयोध्यामा सारा स्तब्ध भयो, अँध्यारो भयो पुरै अयोध्या। वनवास जाने क्रममा यो कुरो सम्पूर्ण रिपोर्ट भनेको रावणलेसँग थियो। जतिखेर रावणले धनु उचाल्ने बेलामा सीता खिच्का छोडेर हाँसेकी थिइन्। समाजज्ञ भक्तजन, इतिहासको कालखण्डमा केही यस्ता घटना, ठुल्ठुला घटना घटेका छन्। महिलाले खिच्का छोडेर हाँसेको कारण फेरि पुलिसले चाहिँ हाँस्न पाइन्छ भन्न कुरा गरे होइन। अनावश्यक बिना काम सभामा समाजमा भद्र व्यक्ति बसेको ठाउँमा खिच्का छोडेर हाँस्नु हुँदैन। हाँसेनी मुसुक्क हाँस्नुपर्छ, तर खिच्का छोडेर हाँस्नु हुँदैन। तर हाम्रो यस्तो समाज कोही बेला त लड्यो भने पहिला हाँसो उठाउन पर्दैन। बुढी हाँसेर अङ्कल लगेर कोही बेला लोड सिक्या हो, म टाउको फुटिरहेको छ, यता मान्छे हाँसिरहेको छ। हेर्नु त कस्तो अचम्म। त्यतिखेरै रावणले दागा धरेको थियो। अर्कातर्फ साक्षात् यो राम भगवानै हुन्। अब यिनको हातबाट मैले मर्नुपर्छ। म त अझै छु, कसैले मलाई मार्न सक्दैन। यदि रामको हातबाट मरे भने आखिर मर्नै पर्छ मैले। किन? उसको त वरदानै त्यस्तो छ नि है, वरदानै त्यस्तो छ। जय विजयलाई श्राप दिँदाखेरि कुरो है। ल सीतालाई हरण गर्ने विचार गर्यो रावणले। मायाको मृग बनाएर छोडिदियो। सीताजीको अगाडिबाट मायाको मृग गयो। यो कुरो राम्रो लक्ष्मणले देखेनन्। सीता भन्न लागिन्, स्वामी मलाई यो मृग चाहियो, सुनको मृग चाहियो। ए सीता, सुनको मृग हुँदैन, मैले देखेको छु, हजुरले भनेर हुन्छ र? अन्त्यमा गएर राम अलिक कड्किनु भयो। तिमी जिद्दी नगर, स्त्री हट नगर, सुनको मृग कहिल्यै पनि हुँदैन बाबा। सीता मानिनन् अनि बसेर रुन थालिन्। सीता, स्वामी हजुरलाई मैले आजसम्म एउटा चुरा किनिदिनु भनेको छैन, एउटा पोते किनिदिनु भनेको छैन, चप्पल किनिदिनु भनेको छैन, यो साडी लागेको कति वर्ष भयो, साडी किनिदिनु भनेको छैन प्रभु। एउटा त्यही सुनको मृग माग्दा पनि हजुर नदिने, रुन थालिन् सीता। अचम्म। लक्ष्मण बाजुको ख्याल गर है, सुरक्षा गर। विनाशकाले विपरीत बुद्धि, जब विनाश हुन आँट्यो भने बुद्धिले ठाउँ छोड्छ। बुद्धिको विकास हुँदैन, बुद्धि उल्टो हुन्छ। राम लागे कता मृग खोज्न। लक्ष्मण त्यहीँ बसे। एकछिन पछाडि भाइ लक्ष्मण मरे, छिटो आइज, छिटो आऊ भनेको आवाज आयो। यो लक्ष्मणले सुनेन, तर सीताले सुनिन्। लक्ष्मण तिमीले सुन्यौ दाजुलाई के आपत पर्छ? छिटो कुदेर जाऊ भने। भाउजू दाजुलाई केही हुँदैन, हजुरले दाजु चिन्नु भएकै छैन। फेरि आवाज आउँछ, लक्ष्मण म मरे, छिटो आइज भनेर।
सीता मात्रै सुन्छिन्, लक्ष्मण सुन्दैनन्। अन्तिममा गएर सीताले कटु वचन प्रहार गरिन् लक्ष्मणलाई। यदि दाजु मर्यो भने यति राम्री भाउजू म राख्छु भन्ने तिम्रो मनमा कपट भएको हुनुपर्छ भनेर यस्तो कटुमा प्रहार गरेपछि लक्ष्मण डाको छोडेर रहे। प्रभु हजुरलाई त मैले आमा सम्झेको छु, मैले भाउजू पनि सम्झेको छैन, आमा सम्झेको छु। प्रभु त्यस्तो दुष्भाव नराम्रो भाव म कहाँ सोच्न पनि सक्दिनँ। हजुर मलाई माफ गरिदिनुहोस्। यदि मलाई आमा मान्छस् भने आमाको आज्ञा पालन गर्नु पर्छ कि पर्दैन? फुरुक्क दाजु लिन जा, सुरक्षा गर्न जा। जब कड्किसके पछाडि लक्ष्मणले आफ्नो धनुमा अभिमन्त्रित गरेर त्यहाँ रेखा तानिदिए। लक्ष्मण रेखा भाउजू कुनै पनि हालतमा यो रेखा कटेर आउने काम नगर्नु, मलाई वचन दिनुहोस्। ल म वचन दिन्छु, मेरो वचनको उल्लङ्घन कहिल्यै नगर्नुहोला। यो रेखा काटेर बाहिर आउने काम नगर्नुहोला। जब लक्ष्मण गइसकिसके उपरान्त दुष्ट पापी रावण ती लुकेर बसेको थियो। ब्राह्मणको भेष धारण गरेर आइपुगेर भन्न लाग्यो भिक्षाम देही। जब सीता भिक्षा पात्र बोकेर बाहिर आइन्, रावणले पहिले ट्राई गरिसकेका थियो कि त्यो रेखा कट्ट जाने बित्तिकै त्यहाँ विद्युत उत्पन्न भयो, ऊ जान सकेन। बाफ्रे बाफ्रे खतराको चिन्ह। जब सीता गइन्, त्यो रेखा नकट्नु भनिएको छ, ल्याउ भिक्षा। म त्यो रेखा नकटिकन भिक्षा लिन्न, म रेखा कटेर आउन सक्दिन, तिमी भित्र आऊ। म भित्र आउँदिन, बाहिर आएर मलाई भिक्षा देऊ। यदि भिक्षा दिनु भने म तिमीलाई श्राप दिन्छु। म ठुलै खालको ब्राह्मण हो, तिमीलाई श्राप लाग्ला। अन्तिममा गएर ब्राह्मणको श्राप खपेर मर्नु भन्दा त बरु जे पर्ला पर्ला भनेर जब सीता त्यो रेखा कटेर बाहिर आइन्, रावणले तल भुइँसँगै कुनै कुनै टीकाकारले हातमा समायो, जुठामा समायो भन्या छ, यो गलत। रावणको त्यहाँसम्म पनि धर्म छ, यी भगवानकी पत्नी हुन्, अर्काकी श्रीमती हुन्, मैले छुनु हुँदैन भन्ने कुरो राम्रो ज्ञान थियो। रावणलाई भुइँसँगै उठाएर पुष्प विमानमा राखेर श्रीलङ्कातिर उडाउँदो भयो। सीता छोड्दै छोड्दै भण्ड रुन कराउन लागिन्। उनले आफ्नो हातका चुरा खोल्दै फ्याँक्दै गरिन्। उता गएर जटायुले खुब प्रयत्न गर्यो सीता छुटाउन, तर सकेन। अन्तिममा गएर दुष्ट रावणले जटायुको पखेटै काटिदियो र समुद्र पार गरेर श्रीलङ्काको अशोक वाटिकामा लगेर सीतालाई राखिदियो। एकछिनमा राम आइपुग्नुभयो, लक्ष्मण पनि छैन, सीता पनि छैनन्। अनि लक्ष्मण पनि आइपुगे। खोइ लक्ष्मण भाउजू, दाजु यस्तो यस्तो भयो कुरो, भाउजूले मलाई यसो भन्नुभयो, मैले यो रेखा तानेको थिएँ, भाउजू छैनन्। समादरणीय भक्तजन, यो रेखा लक्ष्मण रेखामा कस्तो केमिकल प्रयोग गरिएको थियो। जहाँ पुरुष जाति जाँदाखेरि आगो बल्ने, विद्युत उत्पादन हुने, महिला आउँदा केही पनि नहुने। यदि यो केमिकल आज यदि पत्ता लाउने हो भने सेनाको कार्य हुन्थेन होला है। ठ्याक्क सिमानामा रेखा तान्दिने, आफ्नो आफ्नो घरको एरियामा ढाक्क तान्दिने, सबै सुरक्षित। बडा यो महत्त्वपूर्ण कुरो छ। यो खोजीको महिला सेना हुन्थ्यो होला नि त त्यसमा। होइन, पुरुष सेना पनि थियो नि। होइन, त्यो लक्ष्मण रेखा राख्यो भने त महिला सेना भएपछि त फेरि आक्रमण हुन्थ्यो होला। ल अब के गर्ने दाजुभाइ? दुईजना डाको छोडेर रुन लागे, कराउन लागे। रातभरि सुतेनन्, सीता कहाँ गई खोज्न निक्लिए। जटायुले भनिदिए यतापट्टि लगेको छ रावणले। पछि गएर हनुमानसँग सुग्रीवसँग यिनीहरूको मित्रता भयो, बालीको वध भयो। हनुमानले आफ्ना सैनिकहरू तयार पारे, जाम्बवन्तले सैनिक तयार पारे र हनुमान गएर सीताको पत्ता लगाएर अशोक वाटिकामा जाने भन्ने निर्णय भयो। हजारौं योजनको समुद्र पार गरेर हनुमान सानो बच्चा रूप लिएर, लघु रूप लिएर अशोक वाटिकामा पुगे। एकैचोटि पुग्दाखेरि भयभीत हुन्छन् भनेर पहिला रामले जुन औठी थियो, हे प्रभु कसरी मैले सीतालाई परिचय दिने त भन्दा यो मेरो औँठी लिएर जाऊ, यो सीताले चिन्छिन्। त्यो स्वयंवर गर्दाको औँठी दिएर पठाएको थियो रामले हनुमानलाई।
जब त्यो औँठी खसालिदिएपछि यो औँठी त मेरो श्रीमानको हो, यो औँठी ल्याउने मान्छे को हो, यहाँ आऊ। बल्ल हनुमान आइपुगे। प्रभु म हनुमान हुँ, राम भक्त हुँ, प्रभु म हजुरको खोजीमा निक्लिएको। जब सीता महारानी रुन कराउन लागिन्, ए हनुमान म बडा यहाँ राई-त्राईमा बाँचेको छु, राक्षसनीहरूले मेरो एकदमै अपमान गरेका छन्। प्रभु रावणले मलाई कतिखेर मार्छ थाहा छैन। एउटा तीर्णको शक्तिले यहाँ म बचेको छु, कसैले मलाई छुन सकेको छैन। जति सक्दो चाँडो मेरा स्वामीले आएर मलाई लैजाउन्। माते हजुर चिन्ता नलिनुहोस्, म जसरी पनि हजुरलाई लाने व्यवस्था मिलाउँदछु। जब हनुमान आएको कुरो चाल पाइसकिसके उपरान्त आएर इन्द्रजितले ब्रह्मपाशले बाँधेर हनुमानलाई रावणको दरबारमा लगियो। रावणले बडा अपमान पूर्वक उसलाई बस्ने आसन पनि दिएन। पुच्छरको आसन बनाएर हनुमान बसेर भने, म रामको दूत हुँ, तैँले यो सीता मातालाई किन चोरेर ल्याइस, तँलाई वीर कसरी भन्नु भनेर आदि इत्यादि गाली गलौज भयो। रावणले हनुमानको पुच्छरमा कपडा अनि घिउ दलेर आगो लगाइदिने निर्णय गर्यो। हनुमानलाई अग्निले कहिल्यै पनि न डराउने त्यस्तो किसिमको वरदान पाएका थिए। जब त्यो आगो लगाइदिसके पछाडि सारा श्रीलङ्का आगो लगाइदिए हनुमानले। सुनको श्रीलङ्का एकैछिनमा ध्वस्त भयो। उफ्रेर गएर समुद्रमा गएर चोभले पारिपट्टि फेरि आए। आउँदाखेरि सीताको त्यो औँठी लिएर आएका थिए। राम लाइदिए, प्रभु यो सीताजीको हजुरले स्वयंवर गर्दा लाइदिएको औँठी अरे। हो यदि श्रीमान श्रीमतीमा एकदमै प्यार छ भने, एकदमै ममता छ भने, एकदमै प्यार भक्ति छ भनेदेखि श्रीमतीले लगाएका गरगहना श्रीमानले चिन्छन्। यो मेरो श्रीमानको लुगा हो, यो श्रीमानकै टोपी हो, यो श्रीमानको जुत्ता हो भनेर त्यति क्षमता हुन्छ। श्रीमान यदि अत्यन्तै प्रेम छ भने, प्रेम छैन भने तल्ला घर कि हो कि पल्ला घर कि हो, टुङ्गो हुँदैन। जय श्री राधे राधे। प्रभु सीताको एकदमै बिहाल छ। हनुमान भन न सीताको अवस्था कस्तो छ? खोइ प्रभु, मैले त पहिला देखिया होइन कस्ती हुनुहुन्थ्यो, तर यो औँठी उहाँले हातबाट निकालेर दिनुभएको थियो। आफै मिल्ने अमलाको औँठी हातबाट आयो। प्रभु सीताको हालत यस्तै छ। अब श्रीलङ्कामा आक्रमण गर्नुपर्छ भनेर आक्रमण गर्ने निर्णय गरियो। जाने जाने कसरी जाने? अब समुद्रमा पुल हाल्नुपर्छ। समुद्रमा पुल हाल्ने सेतु बन्धन, सेतु हाल्ने कामको जिम्मा भनेको हनुमान जाम्बवन्तले लिए। अब कसरी सम्भव होला त? हामीसँग बालिका दुईटा छोरा छन्, नील र नल। यी नील र नलले छोएपछि कुनै पनि चिज पानीमा डुब्दैन। ल त्यस्तो सराप छ। कुरो के भएछ भने यी दुईजना एकदमै चकचके केटाकेटी बेला दिउँसो जाने, ऋषिमुनिका सबै भाँडा कुँडा ती सबै लगाएर खोलामा हालिदिँदा रहेछन्। अनि ऋषिमुनिले सराप दिएछन्, आजबाट तैँले जे छुन्छौ पानीमा नडुबोस्। त्यति बेला त बेलुका ल्याउन पाइयो नि। यसो गरेर समुद्रमा अब पुल बाँध्ने निर्णय गरियो। साराका सारा सैनिकहरूले ढुङ्गा बटुल्दै ल्याउँदै नल र नीलले छुने काम गर्दछन्। अब पुल बनियो। रामको सैनिकहरू साराका सारा कहाँ पुगे? अब श्रीलङ्का पुगे। त्यहाँ गएर हेर्दाखेरि पूर्व उत्तरबाट आक्रमण गरेको देखिन्छ। त्यहाँ पुग्दाखेरि त्यहाँ पहरा भत्केका ती रामका पाइला, हनुमानका पाइला, ती सारा त्यहाँ गएर हेर्दाखेरि पूर्व उत्तरबाट चाहिँ आक्रमण गरेको रामको सैन्यले यस्तो त्यहाँ देखिन्छ। भीषण युद्ध भयो। कुम्भकर्ण मर्यो, इन्द्रजित मर्यो, बाफ्रे बाफ्रे खर दूषण सबै मरे। अन्तिममा गएर रावणको पनि वध गरियो र सीता महारानीलाई बडा सम्मानका साथ ल्याउने काम भयो। सीतालाई अग्नि परीक्षा दिन लाइयो लोकबाट उन्मुक्ति पाउनका निम्ति। यति भएपछि अब 14 वर्षको वनवास पनि पूरा भयो। यतापट्टि बिचारा भरत महाराजी रामको खराउ सिंहासनमा राखेर बडा दुःखले बडा कष्टले राज्य गरिरहेका छन्। जब राम सीतालाई लिएर 14 वर्षपछि अयोध्यामा सवारी हुनुभयो। अयोध्यामा
मानौ कसैको प्राण गएर फेरि प्राण फर्किन्छ त्यस्तै नि भयो अयोध्या। अब त राजा रामको राज्याभिषेक भयो। बा अब त के खोज्नु र यस्तो आनन्द राम राज्य। राम राज्यको परिभाषा भनेको परिकल्पना भनेको जहाँ रोग छैन, जहाँ शोक छैन, जहाँ चोर डाका फटा छैन, जहाँ भोको छैन, कोही दलिद्री छैन, सबै एक समान छन्, सबै आनन्दित छन्, कहीँ अशान्ति छैन। यस्तो राम राज्यको परिभाषा परिकल्पना। हुँदै हुँदै जब राम राजा भइसके उपरान्त एक दिन लक्ष्मणलाई भने लक्ष्मण जाऊ यसो गाउँतिर गएर बुझ अझै राज्यमा केही सुधार गर्न बाँकी छ कि, हामीलाई कतै कलङ्क बोलाएको छ कि, जाऊ बुझेर आऊ भनेर पठाउने काम गरियो। राजा भाषाहरूले पहिला आफ्ना सिआइडीहरू गाउँ गाउँ पठाउँथे, कहाँ अत्याचार भएको छ, कहाँ विकास भएको छैन, तिनीहरूले गोप्य सूचना दिन्थे र कारबाही हुने गर्दथ्यो र विकास हुने काम